नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। सरकारद्वारा राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक यदुलाल खरेललाई मुख्य अनुसन्धान निर्देशक पदमा बढुवा। मन्त्रीपरिषद बैठकद्वारा आर्थिक वृद्धि तथा उत्पादनशीलताका लागि जापान सरकारबाट प्राप्त हुने जापानी येन 10 बिलियन करिब 10 अर्ब 39 करोड रुपैयाँ नीतिगत ऋण सहायता स्वीकार गर्ने निर्णय। मन्त्रीपरिषदको बैठकले गोरखापत्र संस्थानलाई गोदाम भवन निर्माण गर्नका लागि जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीद्वारा जानकारी। राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव कृष्ण बहादुर राउतलाई विशिष्ट श्रेणीको सचिव पदमा बढुवा गर्ने निर्णय। नारायणहिटी संग्रहालयभित्रबाट बतास समूहलाई हटाउने प्रक्रिया अगाडि बढाउने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको भनाई। बतास समूहलाई कुन प्रक्रिया मार्फत हटाउने भन्ने विषयमा आफू छलफलमा रहेको आलेको दावी। मन्त्री स्तरबाट वा मन्त्री परिषदबाटै निर्णय गरेर भए पनि हटाई छाड्ने मन्त्री आलेको भनाई। निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई समयमै सम्पन्न गर्नका लागि गृह कार्य भइरहेको पर्यटन मन्त्री आलेको भनाई। विमानस्थल निर्माणका लागि सरकारकै बजेट अथवा दात्री निकायको बजेटले बनाउने भन्ने सम्बन्धमा गृह कार्य गरिने पनि उल्लेख। बस्ती अधिग्रहण गर्नका लागि 10 अर्ब मुआवजा वितरण गर्नुपर्ने आवश्यकता रहेको भन्दै सोका लागि पनि बजेट व्यवस्थापन गर्नुपर्ने भनाई। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल उपस्थित। त्यस्तै नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले र नेपाल नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीहरूको पनि सहभागिता। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा नारायणहिटी दरबार संग्रहालयभित्रको विवादित रेस्टुरेन्टबारे छानबिन गर्न समिति गठन। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको निर्देशनमा मन्त्रालयद्वारा सहसचिव होम प्रसाद लुइटेलको संयोजकत्वमा नारायणहिटी दरबार संग्रहालयभित्र रेस्टुरेन्ट लगायतका व्यवसाय गर्न बतास समूहलाई दिने हालसम्मका निर्णय प्रक्रियाका बारेमा छानबिन गर्न समिति गठन। समितिमा कर्मचारी प्रशासन शाखाका उपसचिव टेक नारायण पौडेल, आर्थिक व्यवस्थापन महाशाखाका लेखा नियन्त्रक सूर्यमणि गौतम सदस्यमा कानून शाखाका उपसचिव पुरुषोत्तम खतिवडा तथा समितिको सदस्य सचिवमा शाखा अधिकृत टङ्क बहादुर नेगी। दरबार संग्रहालयभित्र निर्माण गर्न लागि रेस्टुरेन्टका बारेमा 3 दिनभित्र छानबिन गरी प्रतिवेदन पेश गर्न समितिलाई निर्देशन। समितिद्वारा संग्रहालयको 10 रोपनी जमिनमा रेस्टुरेन्ट व्यवसाय सञ्चालन गर्न यसअघि बतास कम्पनीसँग सम्झौता। पुरातात्विक क्षेत्र मानिएको नारायणहिटी दरबार संग्रहालयभित्र रेस्टुरेन्ट बन्न लागेको समाचार आएपछि चौतर्फी आलोचना। सत्तारूढ 5 दलीय गठबन्धनद्वारा राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई जिताउन आह्वान। गठबन्धनको समन्वय समितिको बिहीबार बसेको बैठकले 7 प्रदेशमा गठबन्धनका तर्फबाट उम्मेद्वार बनेकाहरूलाई निर्वाचित गराउन आग्रह। राष्ट्रिय सभा निर्वाचनका लागि 7 प्रदेशमा 5 दलीय संयन्त्र बनाउने निर्णय गरेको समितिका सदस्य एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीद्वारा जानकारी। माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि प्रदेशगत संयन्त्रले नै प्रचार प्रसार र परिचालनको काम गर्ने। संयन्त्रमा सबै पार्टीको प्रदेश समिति अध्यक्ष सभापति र आवश्यकता अनुसार अन्य नेता रहने। गठबन्धनको समन्वय समितिका संयोजक कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलद्वारा 7 प्रदेशमा संयन्त्र बनाउन प्रस्ताव। राष्ट्रिय सभाको 19 सिटका लागि हुने निर्वाचनमा कांग्रेसले 6, माओवादीले 5, नेकपा समाजवादीले 5, जसपाले 2 र राष्ट्रिय जनमोर्चाले 1 सिट पाउने गरी चुनावी तालमेल। संसदको अवरोध हटाउनका लागि राजनीतिक दलहरूका बीचमा सहमतिको बिन्दु खोज्नुपर्ने सत्तारूढ गठबन्धनको उच्चस्तरीय राजनीतिक समन्वय समितिका संयोजक रामचन्द्र पौडेलको भनाई। समितिको बैठकमा आफूले संसद र अदालतको अवरोध हटाउनका लागि सहमति र सम्झौताको बिन्दु खोज्नुपर्ने कुरा राखेको पनि जानकारी। प्रधानमन्त्री शेरबहादुर देउवाले गतिरोध अन्त्य गरी समाधान निकाल्नका लागि अग्रसरता देखाउनु पर्नेमा जोड। आफूले सुझावहरू समेत पेश गरेको भन्दै सुझावहरूको विषयमा पनि छलफल गरिने पौडेलद्वारा उल्लेख। गृहमन्त्री बालकृष्ण खाँडद्वारा केन्द्रीय सुरक्षा समितिका पदाधिकारीहरूसँग छलफल।
समसामयिक सुरक्षाको अवस्था र आगामी दिनका सुरक्षाका चुनौतीका विषयमा खाँडद्वारा छलफल। बैठकमा राष्ट्रिय सभाको निर्वाचन तथा आसन्न स्थानीय निर्वाचनमा गरिने सुरक्षा तयारीको विषयमा समेत अध्यावधिक छलफल भएको गृह मन्त्रालयका सहसचिव प्रदीप कुमार कोइरालाद्वारा जानकारी। बैठकमा सुरक्षाको विस्तृतीकरणको विषयमा पनि छलफल भएको सहसचिव कोइरालाको भनाई। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलद्वारा काठमाडौँ मेडिकल कलेजको अनुगमन। चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको शुल्कभन्दा बढी रकम कलेजले लिएको उजुरीपछि प्रमुख जिल्ला अधिकारी रुद्रा देवी शर्मा सहित शिक्षा मन्त्रीको अनुगमन। अनुगमनका क्रममा मन्त्री पौडेलद्वारा चिकित्सा शिक्षा ऐन 2075 को दफा 18 बमोजिम शुल्क निर्धारण गरेकाले बढी शुल्क लिन नपाउने दावी। शुल्कका सम्बन्धमा बिहीबारसम्म रिपोर्ट पेश गर्न पनि कलेजलाई निर्देशन। मन्त्री पौडेलसँगै केएमसी पुगेकी भक्तपुरकी प्रमुख जिल्ला अधिकारी रुद्रा देवी शर्माद्वारा शुक्रबार बिहान 10:30 बजे विद्यार्थी सहित कलेज प्रशासनलाई वार्ताका लागि आह्वान। काठमाडौँ मेडिकल कलेजले अतिरिक्त शुल्क लिएको विरोधमा विद्यार्थीद्वारा बुधबारदेखि तालाबन्दी एवं प्रदर्शन। शिक्षा मन्त्रालयद्वारा विद्यार्थीसँग बढी शुल्क असुल गर्ने कलेजलाई कानूनी कारबाही गरी सम्बन्धन खारेज गर्ने चेतावनी। ललिता निवास जग्गा प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पुग्यो। केन्द्रीय अनुसन्धान ब्युरोले अध्ययन गरेको बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणको अध्ययन प्रतिवेदन बिहीबार ब्युरोद्वारा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई बुझाइयो। ललिता निवासको सरकारी जग्गालाई किर्ते गरी बेचबिखनमा संलग्न रहेको आरोपमा ब्युरोद्वारा 300 जनाभन्दा बढीलाई प्रतिवादी बनाएर अनुसन्धान प्रतिवेदन तयार। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका सहन्यायाधिवक्ता गंगा प्रसाद पौडेलद्वारा प्रतिवेदन कार्यालयमा आइपुगेको जानकारी। सरकारी वकिल कार्यालयले प्रतिवेदन अध्ययन गर्न सरकारी वकिल तोक्ने र आवश्यक प्रक्रिया अगाडि बढाउने। प्रहरीले जति जनालाई प्रतिवादी बनाएको भए पनि सरकारी वकिल कार्यालयले अध्ययन गरिसकेपछि प्रतिवादी घटबड हुन सक्ने जानकारी। प्रधानमन्त्री शेरबहादुर देउबा सहभागी हुने भनिएको भाइब्रेन्ट गुजरात समिट स्थगित। भारतको गुजरातमा जनवरी 10 देखि 12 सम्म आयोजना गरिएको भाइब्रेन्ट गुजरात समिट स्थगित गरिएको भारतीय सञ्चार माध्यमद्वारा जानकारी। ओमिक्रोन भेरिएन्टका कारण गुजरात सरकारले समिट स्थगित गराएको जानकारी। भारतमा पछिल्लो समय कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण तीव्र रूपमा फैलियो। भारतीय राष्ट्रिय कांग्रेस सहितका विपक्षी दलद्वारा यसअघि नै भाइब्रेन्ट गुजरात समिट रोक्न माग। समिटमा भाग लिन आउँदो आइतबार प्रधानमन्त्री देउबा भारत भ्रमणमा जाने कार्यक्रम तय भए पनि रद्द। इजरायली सरकारद्वारा महावीर पुनले सञ्चालन गरेको राष्ट्रिय आविष्कार केन्द्रलाई उच्च प्रविधिको ल्याब सहयोग। बिहीबार आविष्कार केन्द्रमा पुगेर नेपालका लागि इजरायली राजदूत हनान गोडरेद्वारा आविष्कार केन्द्रका प्रमुख महावीर पुनलाई ल्याब हस्तान्तरण। ल्याबमा बसेर विश्वका विभिन्न देशका विज्ञ तथा वैज्ञानिकहरूसँग पछिल्लो समय विज्ञान र प्रविधिको क्षेत्रमा भएको प्रगतिहरूको सम्बन्धमा छलफल गर्न सकिने। हाइटेक क्लासरुमको नाम दिइएको ल्याबमा बसेर एकअर्काको ज्ञान तथा सिप आदान प्रदान गर्न सकिने आविष्कार केन्द्रका प्रमुख महावीर पुनको भनाई। मानिसहरूको जीवन पद्धतिलाई परिवर्तन गर्न विज्ञान र प्रविधिमा भएका परिवर्तनको अध्ययन आवश्यक रहेको नेपालका लागि इजरायली राजदूत गोडेरलेको भनाई। ल्याबमा 20 जनाको क्षमता रहेको आविष्कार केन्द्रको भनाई। हाल 30 लाख रुपैयाँ बराबरको प्रविधि राखिएको र लागत अझै बढ्न सक्ने जानकारी। पछिल्लो 24 घण्टामा थप 540 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 7209 जनाको पीसीआर परीक्षण गर्दा 478 जना र 4890 एन्टिजेन परीक्षण गर्दा 62 जना गरी 540 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। पौष 18 गते 216 जनामा कोरोना संक्रमण पुष्टि। त्यसैता हरेक दिन संक्रमितको संख्या बढ्दो। पौष 19 मा 326, पौष 20 मा 396 र पौष 21 गते 435 जनामा संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 271, 1 जनाको मृत्यु। यी बार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,26,925 पुग्यो। नेपाल हालसम्म मृत्यु हुनेको संख्या 11,602 जना, 8,13,447 जना संक्रमण मुक्त। हाल देशभर सक्रिय संक्रमित संख्या 5,431 जना।
मन्त्रालयका अनुसार काठमाडौँमा 221, ललितपुरमा 59 र भक्तपुरमा 30 जनामा कोरोना संक्रमण पुष्टि। पछिल्लो समय वित्तीय प्रणालीमा देखिएको तरलता अभावले उद्योगीहरूले कामै गर्न नसक्ने अवस्था सृजना भएको नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठको भनाई। तरलता अभावका कारण उद्योगी व्यवसायले बजारबाट पैसा उठाएर सामान पठाउनलाई उत्पादन लागत उच्च रूपमा बढेको उपाध्यक्ष श्रेष्ठद्वारा जानकारी। लागत खर्च बढ्दा बजारमा मूल्य वृद्धि समेत बढ्ने गरेको श्रेष्ठको भनाई। अहिले ब्याङ्कहरूले विगतमा उद्योगीहरूलाई दिइरहेको कर्जा बराबरको पैसा दिन समेत नसक्ने अवस्था रहेको भनाई। बजारमा तरलता चरम अभाव रहेको अवस्थामा राष्ट्र ब्याङ्कले व्यवसायीलाई समस्या पर्ने गरी सामान आयातमा कडाई गरी 100% ब्याङ्कमा मार्जिन राख्नुपर्ने व्यवस्था गर्नु गलत भएको टिप्पणी। सरकारले भएको बजेट समयमा खर्च गर्न सके मात्रै लक्ष्य अनुसारको आर्थिक वृद्धि दर पुग्न सक्ने दावी। त्रास बढ्दै गएपछि हङकङद्वारा हवाई उडानमा रोक लगाएपछि नेपालबाट हङकङका लागि उडान गरिरहेको नेपाल एयरलाइन्सले समेत निर्धारित उडान रद्द गर्यो। ओमिक्रोन भाइरसलाई मध्यनजर गर्दै हङकङद्वारा स्वास्थ्य सम्बन्धी नयाँ मापदण्ड जारी। काठमाडौँ हङकङ काठमाडौँ सेक्टरका उडान 19 जनवरी 2022 सम्म रद्द भएको नेपाल एयरलाइन्सद्वारा जानकारी। यो नियम बिहीबारबाटै कार्यान्वयनमा आएको नेपाल एयरलाइन्सले सूचना प्रकाशित गर्दै जानकारी। आर्थिक ऐन 2078ले दिएको कर छुटको सुविधा लिनका लागि पौष मसान्तसम्मको पहिलो कर किस्ता तिर्नुपर्ने। करदाताले विचाराधीन मुद्दा फिर्ता र बक्यौता कर दाखिलाको सुविधा लिन ठूला करदाताको कार्यालयद्वारा सो अवधिमा कर तिर्न आग्रह। ठूला करदाता कार्यालयद्वारा बिहीबार ब्याङ्क तथा वित्तीय संस्थासँग छलफल गर्दै आर्थिक ऐनले दिएको छुट तथा सुविधाको विषयमा जानकारी। मुलुकभर बिहीबार आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई। हाल देशभर पश्चिमी वायुको प्रभाव रहेको मौसमविदद्वारा जानकारी। सुदूरपश्चिम कर्णाली गण्डकी लुम्बिनी तथा बागमती प्रदेशमा सामान्यदेखि पूर्णतया बदली रही बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहने महाशाखाको भनाई। सुदूरपश्चिम तथा कर्णाली प्रदेशका केही स्थान र लुम्बिनी तथा गण्डकी प्रदेशका थोरै स्थानमा हल्का वर्षा। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना। निरन्तर बढ्दो क्रममा रहेको डिजिटल कारोबारमा संकुचन आउने संकेत। गत असोजसम्म वालेट, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, कनेक्ट आइपीएस जस्ता अनलाइन भुक्तानी माध्यमबाट हुने कारोबार रकम बढ्दो क्रममा रहेकोमा कार्तिकमा आउँदा अनलाइन भुक्तानीका कारोबार रकम तथा संख्या पनि घट्यो। नेपाल राष्ट्र ब्याङ्कबाट प्राप्त कार्तिक मसान्तसम्मको तथ्याङ्कले कारोबारमा संकुचन आउने संकेत। तथ्याङ्क अनुसार गत असोजमा मोबाइल ब्याङ्किङ मार्फत 87 अर्ब 73 करोड कारोबार, कार्तिकमा भने 78 अर्ब 15 करोड रुपैयाँ मात्रै कारोबार। कोरोना महामारीका कारण पछिल्लो समय नेपालका अनलाइन भुक्तानीको प्रचलन वात्तै बढ्यो। कोरोना त्रास कायमी रहेका बेला अनलाइन माध्यमबाट हुने भुक्तानी घट्नुलाई महत्त्वका साथ हेरियो। प्रधानमन्त्री कप क्रिकेट T20 फर्म्याटमा हुने। यसअघि 50 ओभर फर्म्याटमा सञ्चालन हुँदै आएको प्रधानमन्त्री कप नेपाली क्रिकेट टिमको T20 ग्लोबल क्वालिफायरलाई मध्यनजर गर्दै T20 फर्म्याटमा खेलाइने। राष्ट्रिय खेलकुद परिषदको आर्थिक सहयोगमा नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको प्रतियोगिताको बिहीबार खेल तालिका सार्वजनिक। प्रतियोगिताबाट ग्लोबल क्वालिफायरका लागि खेलाडी छनौट गरिने क्यानद्वारा जानकारी। 10 टिम सहभागी प्रतियोगितामा 5-5 टिमको 2 समूह बनाइयो। पौष 26 गते सुरु भई माघ 5 गते सकिने प्रतियोगितामा कीर्तिपुर मैदान र मूलपानी मैदान गरी दिनमा 2 खेल हुने। कोरोना सम्बन्धी स्वास्थ्य मापदण्ड पालना नगरेको कसुरमा अस्ट्रेलियाद्वारा सर्बियन टेनिस खेलाडी नोभाक जोकोभिचको भिजा रद्द। विश्व नम्बर 1 टेनिस खेलाडी जोकोभिच अस्ट्रेलियन ओपन खेल्न मेलबर्न पुगेपछि अस्ट्रेलियाद्वारा भिजा रद्द। जोकोभिच र उनको टिमले अस्ट्रेलिया प्रवेशको लागि आवश्यक पर्ने स्वास्थ्य मापदण्ड पालना गरेको प्रमाण पेश गर्न नसकेको अस्ट्रेलियन बोर्डर फोर्सको दावी। अवस्था 100% समाचार अहिलेलाई यति नै। नमस्कार।